जनचेतनाका लागि आम नेपालीहरुमा हाम्रो आह्वान अनिवार्य रूपमा मास्क लगाऊ बेला बेलामा साबुन पानीले हात धोई राखौ स्वास्थ्य मापदण्डको पालना गरौ सामाजिक दूरी कायमै राखौ सेनिटाइजर प्रयोग गरौ संक्रमित बिरामीलाई भेदभाव नगरौ शहरबाट गाउँ गाउँबाट शहर अथवा अन्य स्थानबाट घर आउँदा अनिवार्य रूपमा होम क्वारेन्टाइनमा बस्नु हुन अनुरोध गर्दछौँ लक्षण देखिएका एवं रुगाखोकी लागेका नागरिकहरूलाई घरमा नै स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ अनिवार्य रूपमा मास्क लगाऊ बेला बेलामा साबुन पानीले हात धोइ राखौ तपाईको घरमा कोभिड-19बाट बिरामी भएको भए बेग्ले कोठा वा एकांत बासका लागि कोठा तयार गर्ने र दूरी बनाइ राख्ने कोठामा वायु संचार राम्रो गराउने छाल ढोका खुल्ला नै राखिरहने बिरामीको नियमित अनुगमन गर्ने उच्च जोखिम भएमा विशेष ध्यान दिने बिरामीले आराम गरेको तथा पर्याप्त मात्रामा पानी पिएको ध्यान दिने कोरोना त मलाई पनि लागेको थियो र तपाईलाई पनि लाग्न सक्छ तर मनोबल उच्च बनाऊ अवश्य नै जित्न सकिन्छ कोभिड-19 फैलिरहँदा पनि जीवन चलिरहनु पर्छ कसरी बिरामी व्यक्तिको कोठामा जाँदा मेडिकल मास्कको प्रयोग गर्ने बिरामीले चलाएका लत्ता कपडा संक्रमित मृतकहरूको दाह संस्कारका लागि नेपाली सेनामा समन्वय गरौ गाउँघरमा मृत्यु हुँदा मलामीको निमित्त पनि सीमित व्यक्ति वा अति आवश्यक व्यक्ति मात्र उपस्थित गराउ नेपाल सरकारले जारी गरेको जनस्वास्थ्य मापदण्ड पालना गरौ कोभिड-19बाट आफू बचाउ अरूलाई पनि बचाउ अनिवार्य रूपमा मास्क लगाऊ बेला बेलामा साबुन पानीले हात धोइ राखौ अनिवार्य रूपमा मास्क लगाऊ बेला बेलामा साबुन पानीले हात धोइ राखौ।